राम्रो छ सर। थ्याङ्क यू गोपी सर, थ्याङ्क यू। ल घुमी भ्याएर आइयो होइन। ल अब हाम्रो अब रुमतिरको बसाइ हुन्छ। अब यो लास्ट हाम्रै बाई बाई सर। केही भन्नु छ सर? भन्नुहोस्। ठिक छ सर, एकदम ठिक छ सर, रमाइलो भयो। के भन्नु छैन सर? एकदम कस्तो लाग्यो आजको घुमघाम? आजको हाम्रो टुर एकदम रमणीय भयो, एकदम गुड भयो, राम्रो भयो, सक्सेस भयो। जे भयो नि बिहिबारको प्लान छुट्टी नि भइदियो कि फेरि ट्याट्ट इमर्जेन्सी छुट्टी भइदियो अनि घुम्न आइयो साथीभाइ मिलेर। यो कुरो सही हो नि सर होइन? दिनेश सर सही हो, सही हो। मेरो सर होइन अब लास्ट कति बज्यो? आजै यो 12 बजीसँग घुमेको कतार आएर होइन। 12 बज्यो सर होइन? बज्यो यो अब सरको घडी हो के अरे, घडी नि अब घडीमा त 12 होइन 11:30 कति बज्यो बज्यो 11:30 बजिराख्ने घडी हो यो फेरि, एउटै टाइम दिने घडी हो। ल भिलाजु होइन त? भिलाजु सबै घुमी आज भिलाजु कर्नेस अनि उता के अरे हामी त्यो उता गएको कलकत्ता ढेँडो पनि खाइयो होइन सर? खाइयो, नेपाली खाना खाइयो, नेपाली थकाली खाना खाइयो, मजा आयो। हेर्न त्यो कार्ड अब हाम्रो गन्तव्य भनेको रुम जाने, सट्ट एउटा चिसो ल्याउने खाने। 12 बजे है उतै बकलामै खाने, बगलामा बसेर खाने होइन? सट्ट अब चिसो खाने कि जुस खाने, जे खाने खाने अनि हार ल्याम्ममा सुत्ने। आजको दिवस भोलिको जिन्दगी फेरि पहिलाको जस्तै ड्युटी होइन? 16 घन्टा ड्युटी छ कि त्यही भएर होइन? ड्युटी अब 2-4 दिनमा यो ईदको छुट्टी मनाउने पर्ने, रमाइलो गर्न पर्ने। जस्तै अब सरसित 2 महिना मात्रै गरिदिनु पर्ने। अब 2 महिना हाम्रो उतापट्टि हो के अरे सोधेको त हाम्रो त जाउँला नि, त्यता नि छ, केही छैन। सोध्दै बसेका कति तान्ने उनी ट्याक्सीवालाले फेरि थाहा छैन। राति भएपछि अलिकति है बढी हुन्छ। 12 बज्यो, ठिकै छ। 15 भन्दा त धेरै नलिएला नि, किनकि 16 घन्टा ड्युटी बल्ल बल्ल छुट्टी पाएको त्यही माथि 12 बजीसम्म घुमेको है। बिहानदेखि एउटा घुमेको होइन। बिहान हो कि उहाँ ट्याक्सी भाइ ल ट्याक्सी ल बाई बाई। ल बाई बाई ल इन्डिङ बाई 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 ल ह्याप्पी इन्डिङ। ह्याप्पी इन्डिङ ल अनि ईद मुबारक सबैजनालाई। ल सरहरूलाई ल थ्याङ्क यू। ल थ्याङ्क यू।